नमस्कार अनि हार्दिक स्वागत छ यो टेलिभिजनको कार्यक्रम सिनेफ्लिक्समा म तपाईँहरूकै राजप्रेष्ठको दर्शविद नेपाली चलचित्रको बारेमा कुराकानी गर्छौँ अब अहिले चलचित्र उद्योगको बारेमा कुरा गर्ने हो भनेदेखि अहिलेसम्म पनि सरकारले खासै त्यति चासो देखाइरहेको अवस्था छैन तर पनि सञ्चार मन्त्रालयबाट के हदसम्म अब चाँडै नै चाहिँ उद्योग सञ्चालन हुन्छ अथवा चलायमान हुन्छ ढुक्क भएर बस्नुहोस् तपाईँहरू रेडी हुनुहोस् भन्ने खालको कुराहरू चाहिँ अलिअलि मात्रै भए पनि आइरहेको छ त्योभन्दा बाहेक केही पनि छैन अब अरू उद्योगको कुरा गर्ने हो भने लगभग सबै उद्योग चलायमान भइसक्यो तर चलचित्र उद्योग अहिले चलायमान हुन सकिरहेको अवस्था छैन आशा गरौँ चाँडै नै चलायमान हुनेछ हुन त कतिपय चलचित्रकर्मीहरूले के अब हल खुल्दैमा दर्शकहरू फिल्म हेर्न जाला भन्ने खालको कोइसन पनि सोध्न थालेका छन् क्वेसन निकाल्न थालेका छन् अब जाला नजाला आफ्नो ठाउँमा छ तर चलायमान चाहिँ हुनुपर्छ चा। अब आजको मेरो गेस्टको बारेमा कुरा गरौँ नेपाली चलचित्र उद्योगको एकदमै सफल व्यक्तित्व हुनुहुन्छ र चलचित्र उद्योगको बारेमा कुरा गर्नुपर्दा लिनै पर्ने नाम आजको मेरो गेस्ट हुनुहुन्छ पछिल्लो समयमा उद्योगबाट कता कता हराउनु भयो अलिकति ब्याक हुनुभयो तर उहाँले दिनुभएका अन्तर्वार्ताहरू एकपछि अर्को युट्युबको कुरा गर्ने भने ट्रेन्डिङमा छ टेलिभिजनमा त्यत्तिकै लोकप्रिय भइरहेको अवस्था छ मनमा जे छ त्यही बोल्नुहुन्छ त्यो पनि ठाडै पिट्न पनि बाँकी राख्नुहुन्न उहाँले गर्न बाँकी केही पनि छैन आजको मेरो गेस्ट यो भयो उहाँको पछिल्लो समयको कुरा अब चाँडै नै चलचित्र निर्माण पनि गर्दै हुनुहुन्छ पहिला पनि निर्माण गरिसक्नु भएको उहाँ नायक हुनुहुन्छ खलनायक हुनुहुन्छ जे पनि भने हुन्छ कि नेपाली चलचित्र उद्योगको तर फेरि उहाँ निर्माताको रूपमा चलचित्र उद्योगमा आउँदै हुनुहुन्छ हजुर उहाँ हुनुहुन्छ एकदमै सफल चर्चित लोकप्रिय द्वन्द निर्देशक कलाकार निर्माता जे भने पनि निर्देशक राजेन्द्र नखडी दाइ स्वागत छ यहाँलाई नमस्कार यत्रो उपनाम दियो so, था था यो सबै दर्शकलाई धन्यवाद सन्चै हुनुहुन्छ दाई एकदम सो दाईको वास्तविकता त यो हो नि त दाईलाई उपनाम यसो भन्दाखेरि पनि दाईले नेपाली चलचित्र उद्योगमा जुन दाईको कन्ट्रिब्युसन देखियो दाईलाई भन्नुपर्ने कुरा चाहिँ यो नै हो होइन एकदम यू र यो चाहिँ आफ्नो कर्मप्रति चाहिँ वफादार भएर लगाएकोले पाएको हो <laughs> यो पनि अनि अब दाइ त हिजो आज भाइरलै हुनुभएको अहिले यो हाम्रो भाषामा भाइरल भन्न थालिएको छ यस यस यो भाइरल हुनुको कारण चाहिँ के हो दा यो छुचो भरे होइन अहिलेको जेनेरेसन सबै भाइरलै छ अहिलेको बोल्ने स्टाइलहरू यो संस्कार भिगिसकेको छ राजेन्दा खडीको त फरक स्टाइल आयो कि होइन म त कसै पनि देशको माया गर्ने डाङडाङ बोल्ने हो म त बोलिदिन्छु म त के गर्छ जेल भोगिसक्यो झन् त्यहाँ एकदम इन्जोय हुन्छ थाहा छ okay. होइन तर देशको लागि बोल्ने हो अनि दाईको जुन अब यो रिइन्ट्री भन्ने कि के भन्ने होइन होइन बाघ बुढो र स्याल तनेर चाहिँ एउटै हुँदैन है बाघ बुढो चाहिँ बुढो हुन्छ बाघ बाघै हुन्छ भन्ने सो गरे हो मैले चाहिँ भनेपछि तपाईँ आफूले आफूलाई बाघ भन्नुहुन्छ होइन पुरानोहरू सबै हेडमास्टर बाघ स्कुलको टिचर बाघ होइन मेरो भन्नेको तात्पर्य चाहिँ तर एउटा कुरा के जस्तो बाघले त मासु गर्दा हिट थ्यो होला नि त मैले यति चाहिँ सिकार गरेँ यसो गरेँ भनेको कुरा हिट हुन्थ्यो बाघ जङ्गलमा बस्छ म सरम बस्ने भएर मैले कुटेको छु नि त ड्याङ्का ड्याङ्ग कुट्नु भएको छ त्यो टाइममा वान्स अफ टाइम भनौँ न मलाई मलाई चाहिँ जसले चाहिँ मलाई सबभन्दा ठुलो कुरो इन्डस्ट्रीमा चाहिँ हिरोइनलाई गालीको म धेरै कुटेछु वर्ड वर्डहरू बोल्नेहरूलाई के म के भन्छु भने हामी सबै नेपाली हौँ कसैले हेरेर नबोल्नु होइन मलाई बाबुले एकदम कुरा म एउटा कुरो के भाइ नेपाली चलचित्र उद्योगमा तपाईँको जुन डेडिकेसन छ जुन डिभोसन छ नेपाली चलचित्र उद्योगमा जुन तपाईँले योगदान दिनुभएको छ होइन आज भनेको नेपाली चलचित्र उद्योगमा द्वन्द्वको कुरा गर्ने भनेको राजेन्द्र खड्गे पर्यावासी हो नेपाली चलचित्र उद्योगको त्यस्ता कुराहरू हुँदैन दाइसँग अन्तर्वार्ता लिँदाखेरि अरू अरू कुरा हुन्छ मान्छे कुटेको कुरा हुन्छ रागो ढालेको कुराको हुन्छ सेक्स गरेको कुरा हुन्छ यो कारण चाहिँ के हो दाइ ममा छ होला नि त्यस्तो कुरा नभएको त कहिले लिन्छ र डोलो पात्लो गयो भने त्यस्तो कुरा लिँदैन तपाईँलाई त्यस्तो भन्दाखेरि हुन्छ नि म चलचित्र उद्योगको मान्छे हो चलचित्र उद्योगको उहाँ उहाँहरूको गल्तीको कुरा हो नि त्यो मलाई त जस्तो कोइसन गर्छ त्यस्तो एन्सर दिन्छु म चाहिँ म म क्वेसनै बनाउँदैन म क्वेसन एन्सर दिन्छु मैले जानेको कुरा है सायद मबाट गल्ती पनि हुनसक्छ होला होइन कस्तो मलाई त्यहाँ लाग्छ बोल्छु म त ह्युमन बिङ हो नि म पनि नर्मल जनता हो मान्छे हो नि त मेरो मस्तिष्कले के, के भ्याउँछ त्यही दिन्छु म okay. तर म अनेस्टली दिन्छु ओके होइन मेरो एउटा चाहिँ गलत भनौँ या मेरो कमजोरी भनौँ हँ आइएम अनेस्टे होइन त्यही भएर भाइरल भएको होला सायद फिल्मको लेभेमा म फिल्मकै कुरा गर्छु नि भाइ अब नेपाली चलचित्र उद्योगमा लागेर होइन uh -huh. हिरो पनि बन्नुभयो भिलेन पनि बन्नुभयो निर्माता पनि बन्नुभयो निर्देशक पनि बन्नुभयो चलचित्र उद्योगबाट हराउनु पनि भयो फेरि आउँदै हुनुहुन्छ अब त गरेर बाँकी केही छ र त्यसलाई कन्टिन्यू गर्नुभएको होइन मैले म हराएको भन्नाले यसो के मैले यति चिज गरेछु कि नेपाल इन्डस्ट्रीमा धेरै फिल्म गऱ्यो नि होइन सयौँ सयौँ फिल्म गर्दाखेरि मैले गर्ने बाँकी के राखेन मलाई के इच्छा हुन्थ्यो भने टम क्रुजको स्टाइलले फेस अफ फेसको एक्सन गर्न पाए हुन्थ्यो कमसेकम बलिउडको स्टाइल पनि हामी पुगिसकेको थियौँ तर उनीहरूको ल्यापेस्ट थियो त्यो ल्यापेस्ट भएन गाडी पल्टाउने पल्टाइसकेँ घोडा पल्टाइसकेँ हेलमेट पनि खिचिसकेँ पुरा आर्मीहरूलाई एकदम थ्याङ्क्स म सबै आर्म्सहरू चलाउनु पाएँ मैले त्यो त्यसको लागि चाहिँ मलाई चाहिँ नेपाल आर्मीलाई धन्यवाद होइन भन्डाईलाई धन्यवाद म तिमी बिना मरिहाल्छु भन्ने भनेको सुबीर बसेँलाई धन्यवाद अनि आर्मी फिल्म गरेँ माओवादीको फिल्म गरेँ सबैलाई धन्यवाद मैले सबै आम सच्चालाई चाहिँ भयावरको नेपालमा हुनेसम्म देखाइसक्यो हिउँमा फाइट गरिसकेँ गर्मी पनि गरिसकेँ खोलामा गरिसकेँ यसरी बुझ तपाईँले गर्न बाँकी केही पनि छैन होइन छ तर मैले भनेको जस्तै शिवदायको भन्दाखेरि मैले एउटा यस्तो सोलिड कन्सेप्ट दिएको थियो शिवदायलाई आँटेन नआँटेपछि म गरेन राई भन्ने छोड्दिनँ किन मलाई म मैले गरेपछि दर्शकले एउटा एक्सपेक्ट गर्छ नि राय नखरीले के गर्छ भन्ने कुरा त्यो नभइकन म किन गर्ने बरु मलाई पहिला गरेको राम्रो छ नि आज जति पनि एक्सिडेन्टहरू भएछ आफ्नै चेलाहरू हो खालि उनीहरूमा क्रिएटिभिटी देखाएको छैन मैले जस्तै हामीले वायरबाट पहिला स्टार्टिङ गरेँ होइन त्यो त्यही चिजहरू पस्किरहेको छ खालि एउटा के छ भने अलिकति जनरल नलेज छैन हाम्रो फाइट एक्टरहरूलाई पातलो मान्छेलाई चाहिँ असी किलो मान्छे उडाउनलाई चाहिँ फुल पावर चाहिन्छ नि हावामा प्याट हान्नु फाटा उठ्यो त्यो चाहिँ मलाई मन नपर्ने तर फ्यान्टासी लिन्छ दर्शकलाई धन्यवाद अनमोल केसीले भ्लाट हान्ने दुई दुईजना उडिरहेको छ कोर्ट यसरी मिलाएर हिँड्दैछ होइन म म म चाहिँ वास्तविक चाहिँ वायङ गुरुको वर्ल्ड वाइड मैले चाहिँ एक सय चालिसवटा कन्ट्रीमा देखाउनु भनेर त्यो त्यो डकुमेन्टमा हिँडेको म चौध वर्ष भयो त्यो भएर मात्रै हो त्यो भएर मात्रै आउँदै हुनुहुन्छ एउटा नयाँ मुभी बनाएर फरक खालको बनाएर पब्लिसिटी भएको छ मुभी के yes, yes. के पाउँछ पाउँछ दर्शकले मैले चाहिँ के गरेँ उल्टा हाने कि खरुजा खाने हो नि त uh खरुजा -huh. गुल्यो हुन्छन् okay. पहिला हामी फिल्म बनाउँथ्यौँ बाबु साह पहिले त्यो बेलामा दस बाह्रवटा च्यानलमा एकदम सक्रिय भएर यहाँ भनौँ न ग्रास रुटबाट इन्डस्ट्रीलाई उठाएको हो नि तिमीहरूले त मैले चाहिँ अहिले के गर्यो भने पहिला मेरो चाहिँ त्यो फिल्मको इभेन्टहरूलाई मैले पेस गरेँ होइन डायलगहरू पेस गरेको छैन खालि ऱ्यापा मात्र पेस गरिरहेको छु होइन फिल आउने तरिका चेन्ज गरिरहेको छु मैले एउटा नयाँ धार ल्याएको छु यो फिल्म विशुद्ध चाहिँ नेपालमा परिरहेको समस्यै हो यो मिटर ब्याज हुन्डी गर्नेहरू धेरै मान्छे लाखापाखा भयो म कसैलाई डोष दिँदिनँ लिनेलाई पनि डोस दिँदिनँ दिनलाई पनि डोष दिँदैन होइन हुन्डी गर्नलाई पनि डोष दिँदैन होइन त्यो गर्ने गराउने कसलाई डोस दिँदैन तर धेरै मान्छेहरू चाहिँ बिचली भयो घरबार बिहिन भयो यो सब्जेक्टमा चाहिँ यो यो राम्रो थिङ होइन नेपाल सरकारले चाहिँ यसमा एउटा ठोस बनाइदियो भने म्यासेजेबल फिल्मै अब अलिकति म पछाडिको कुरा गर्न चाहेँ होइन हुन त मैले अघि पनि तपाईँलाई फेरि अलिक हराउनु भएको भने अब यति बेला कुरा गर्दा चाहिँ तपाईँ नै हुँदाको कुरा गर्नुपर्छ अहिले पछिल्लो समयमा यो लकडाउनको बेला चाहिँ नेपाली चलचित्र उद्योगका विभिन्न कुराहरू विवादमा आइरहेको छ र धेरै विवादको बारेमा तपाईँले बोली पनि राख्नु भएको छ जस्तो केही पुराना विवादका कुरा गर्ने हो भनेदेखि हेरेसमेन्टको विवाद एकचोटि फेरि आयो होइन थल्का मचिरहेको छ महानायकको कुरा विवादमा आइरहेको छ अलिकति त्यो फ्ल्यासब्याकमा न त्यति बेलाको अवस्था कस्तो थियो त्यो चल्छ विवादमै आउने के त्यस्तै त्यस्तै नै हाम्रो पहिलाको हिरोइनहरू एकदम सालिन हजुर एकदम शालिन ग्रेट यसरी विवादमा ल्याउँथेनौ हजुर होइन उनीहरू आफ्नो लाइफ त आफ्नो हो नि त्यो त एक्सन र कटको बिचमा त हाम्रो सिन हुन्छ नि पाएको भएपछि आफ्नो लाइफ हो नि होइन हजुर पहिलाको हिरोइनहरूले त्यो प्यासन नभए आजको हिरोइनहरूले यसो बोल्ने होइन अनि हो, के यो पनि फ्रिडम हो होइन पहिला आफूलाई सचेत भएर बोल्थ्यो अहिले बोल्दैन डाङडुङ बोल्छ त्यो विषयमा मैले बोल्दिएँ होइन भन्दाखेरि नारी भनेको सेन्सिटिभ हो कि उनी हरेक कुरा गर्नलाई विचार गर्नुपर्छ उनीहरूको फ्युचर छ नि त ज्वाइँले के भन्छ मेरो त चेलीहरू हो नि त होइन अब थर्ड फोर्थ जेनेरेसन भयो भनौँ न अहिलेको हिरो हिरोइनहरू त्यो त सबै मेरो बच्चाहरू हो नि त एउटा कुरो के भाइ मलाई एउटा सोध्नु मन लाग्यो होइन नेपाली चलचित्रमा थुप्रै कलाकार आइसक्नु भएको छ होइन हिरोइनहरू हिरोहरू हिरोइनको कुराहरू तर पनि कुनै पनि बाबुआमाले अहिले पनि चलचित्रमा लाग चलचित्रमा तेरो भविष्य राम्रो हुन्छ भनेर कलाकार बन्नको लागि सपोर्ट गरिरहेको अवस्था छैन त्यो बेलाकै कारणले गर्दा हो हाम्रो किनभने हाम्रो समाजै जेस छ नि त सेन्सिटिभ मैले नारीलाई ना धेरै सम्मान गर्ने त्यो चिज जाला भनेर है उनीहरू रङ छैन तर अहिलेको जेनेरेसन ग्लोबल भिलेज भइसक्यो मोबाइलमा संसार छ पहिला पहिला हामी चाहिँ पाँच रुपियाँतिर हेर्न जानु पर्दैन अहिले त टाक्का हाने कि खरहरू आउँछ <laughs> यो त बाबाआमाले त्यो पुरानोहरूले त हेर्दैन नि <laughs> त उनीहरूलाई त भनौँ राम्रोसँग मलाई नै चलाउनु आउँदैन मेरो बुढीले के चलाउँछ उनीहरू संस्कारमा बसे भएर पूजा पाठ गर्ने हाम्रो हिन्दू धर्म त हो नि हामीहरू बुद्धिस्ट छ मुस्लिमहरू जो पनि छन् होइन इसाई छ सिखहरू छ धर्म मान्नेहरूले चाहिँ आफ्नो संस्कार बिर्सिएला भनेर प्रेसर गरेको खास गरी चाहिँ <laughs> जस्तो हुन्छ नि त अब अहिले पनि इन्करेज नगरिरहेको अवस्था छ नि त्यो बेला कस्तो हुन्थ्यो त यो कलाकार स्पेसली नायिकाहरूप्रति हेर्ने दृष्टिकोण एउटा टिममा एउटा ग्रुपमा कस्तो हुन्थ्यो गर्दा आज पनि गाह्रो भएन होइन होइन हिरोइनलाई हेर्ने हाम्रो चाहिँ फिल्ममा आइसकेपछि हेर्ने दृष्टिकोण हुन्छ नि अर्को होला त्यस्तै होइन होइन होला तर मेरो कहिले पनि गएन कि म चाहिँ यो यो हिरोइन नभए भए भिलेन हुन्थेन भिलेन नभए भिलेनलाई कुटेर हिरो बन्थेन एउटा जहिले पनि नारीलाई कहिले पनि फोकस हुने mm -hmm. राईसम्मको टाउको जान्छ त्यहाँ करिसमा टाउको जाँदैन mm -hmm. खालि मेलको अहिले पनि mm -hmm. मेलकै पावर छ सा, okay. संसारमा होइन mm -hmm. ना? म त नारीहरू उठ्नुपर्छ शक्तिशाली हुनुपर्छ mm -hmm. रथको डुई पाङ्रा भनेपछि एउटा पाङ्रा चाहिँ ड्रो भएर उसले चाहिँ डोर्ने बेला दुईजना डोरिने होइन जाँदाखेरि सँगै जाने अनि अधिपति चाहिँ एकजना लिने तर छैन नि त त्यो गर्नुपऱ्यो नि मैले नारीहरूलाई त उठ्नुहोस् अबको रेभोलेसन तपाईँले निकाल्नुहोस् घरमा नथन्किनुहोस् अहिले आयो नि जस्तो बाहिर मिडियामा त हेरेसमेन्टको कुराहरू आइरहेको छ नि त्यो टिममा त्यो सुटिङमा हेरेसमेन्ट हुन्थ्यो हुन्छ तपाईँलाई त थाहा होला होइन मेरो पिरियडमा त भएन म हुँदाखेरि भएन कि किनभने मैले कुर्छु भनेर हो कि मैले कुटा कुटि पनि राखेको त्यो बेला चाहिँ म प्रड्युसरदेखि सबैलाई कुटेँ पनि मलाई रिसदेखि कुट्थेँ अझ हिरोइनलाई चलाएर कुटिहाल्थेँ होइन तर एउटा के हुन्छ भने मैले फर्स्ट चालिस सालको फिल्म गर्दाखेरि एउटा गानामा मेरो पछाडि एउटा बहिनी थियो एउटा चाहिँ कसो भने लभ एट्याक हुने रहेछ कि फिल्ममा हिरो हिरोइनहरूको छ नि फिल्ममा गर्दै गर्दै लभ एट्याक भएर उनीहरूको आफ्नो मन न हो मन छ कसलाई जान्छ ठेगान छैन नि त तर यस्तो र चाहिँ हेरेसमेन्ट यो एक दुईपल्ट चाहिँ हिरोइनहरू चाहिँ प्रोड्युसरको सबै भाइ ठाउँमा एउटा प्रड्युसर भाइहरू सबै ठाउँमा निस्किँदाखेरि मलाई पिन्च चाहिँ हुन्थ्यो कि होइन मलाई पिन्च हुन्थ्यो कि त्यही भए पनि के गर्ने मैले लाइफ उसको हो नि त मैले त रेट हामी देखाएको छैन सुनेको कुरा भने त प्रुफ त छैन नि यो यो सिनियर कलाकारलाई अनि हेरेसमेन्टको आरो लगायो हाँ होइन सिनियर कलाकार पुराना कलाकारलाई अनि आरोप पनि लगाइयो मेरो फर्स्ट फिल्ममा त एकदम भने रोशी कार्की र राशि छेत्रीले सम्मान दिएको थियो है किनभने उनीहरू एजुकेटेड थियो रोयल घ गा, मान्छे थियो उनीहरू एकदम रेस्पेक्ट र okay, एउटा कुरो सोध्छु ल जस्तो तपाईँले इन्टरभ्यू दिँदाखेरि तपाईँले पिटेको कुरा गर्नुहुन्छ mm. अघि कहिले प्रड्युसरलाई नै पिटे निर्देशकलाई mm. nice. पनि सबैलाई पिटे भन्नुहुन्छ नेपाली चलचित्र उद्योगको कुरा गर्दाखेरि राजेन्द्र खड्गेको नाम नलिने हो भने चलचित्र उद्योग अपुरो हुन्छ mm. होइन र राजेन्द्र खड्गेलाई जे जतिले चिने आज एउटा चलचित्र कर्मीको रूपमा चिने यसरी oh. एउटा चलचित्र कर्मीले मैले फल्नालाई पनि पिटे फलानालाई पनि पिटेँ म आफै गुणा हो भन्दै हिँड्दा हिँड्दै जाँदा होइन अथवा तपाईँले हुन्छ नि फल्नालाई पनि पिटेँ फलानालाई पिटेँ भन्दै जाँदा नेपाली चलचित्र कर्मीहरूप्रति हेर्ने त्यसको परिवर्तन नआउला नराम्रो नकारात्मक प्रभाव नपर्ला तपाईँको कारणले गर्दा तपाईँ जहिले पनि पिटेको कुरा गर्नुहुन्छ तपाईँ मैले अहिले अहिले के छ भने सबैलाई एउटा के छ भन्दाखेरि भाइरल गर्ने पैसा कमाउनु छ कि जस्तो होइन मैले त तपाईँ भाइरल अघि भन्नु होइन भाइरल गर्ने मान्छेले छिने स्वार्थमा हिँड्ने कि मिडियाको होइन अहिले त सबैको हातमा मोबाइल छ टिकटक बनाउँछ अहिले त झन् चान्सै छैन अब यति गति छाडा भइसक्यो कि होइन नेताहरू हेरेर पनि पैसा कमाउने okay. मिडिया पनि पैसा कमाउँदैछ यस्तो ट्रु कुरा है okay. होइन त्यो भएकोले अब क्वेसन गर्छ अब पहिला नै भाइरल गर्नुपर्छ भन्छ होइन अनि मैले के सोच्छु भने यसको घरको चुलो बोल्छ भने नि भने बोलियो मैले भनेपछि मलाई भित्रबाट चाहिँ बोल्न मन लाग्दैन मैले नानो प्राणको नाम लिन्छु म एउटा आरोप मैले यहाँलाई आरोप लागेँ कसैको लागि राजेन्द्र खड्गेले गति छाड्दैछ भन्यो भने तपाईँ के भन्नुहुन्छ होइन होइन तर मैले यथार्थमा चाहिँ गरेको कुरा भन्छु कि म त्यसो मैले एसकु पनि मागेँ होइन मैले गरेको थियो त्यो बेला आइएम इनोसेन्ट पैसा थिएन यो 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 पेट पेट कराएपछि मान्छेहरू मान्छे कोही खराब हुँदैन समय परिस्थितिले खराब बनाउँछ त्यो बेला खराब भइयो एक डेढ वर्ष खराब काममा लागियो पछि फेरि आफैलाई समयम गरेँ यो लाइन राम्रो होइन मेरो काम त आर्ट देखाउने हो होइन मार्सल आर्ट देखाउने हो दर्शकले चाहिँ समय खर्चेर चलचित्र हेर्नु थियो उसलाई मनोरञ्जन गर्ने म त्यसपछि लागेँ त्यसपछि म झडिझ लागि लागेन अब एउटा कुरो सोध्नु न त्यसो भए प्लिज बाबु राजाबाट राजेन्द्र खडी हुनु तपाईँको रहर थियो कि बाध्यता थियो रहर त थिएन मेरो बाध्यता थियो म म यो फिल्म आउने भने मेरो सोचै थिएन म एउटा विशुद्ध स्पोर्ट्सम्यान होइन म त जापानको लागि स्कलरसिप पाएको मान्छे हो फिल्म लाइनमा चाहिँ कराटे फाइट आयो भनेर त्यो बेला चालिस सालमा त्यो पत्रिकामा नपढे भए गुरुबार नभेटेको भए बलराज बल र सापको दाइले मलाई गुरुबारलाई नचिनाइदिएको भए म यो लाइनमा हुन्थेन बाबु होइन म सिधै म अहिले चाहिँ जापानमा डोजो होला होइन अब केटीको चाहना भएको त्यहाँ पनि एउटा जापानी केटी होला होइन त्यो हुन्थ्यो म फिल्म हुन्थेन भन्दाखेरि मैले के सोच्छु भने आफ्नो लाइफलाई भगवान्ले हामीलाई लेखे लेखेर पठाएर रहेछ कि भगवान् त अदृश्य छ होइन सुपर नेचुरल पावर हो हामीलाई केही गाह्रो पऱ्यो हे भगवान् भन्ने हामीले पावर दिने हो यो मेरो निधारमै मेर यो यो दुःख पीडा यस्तो यो चाहिँ लेखिरहेको होला मलाई त युजै गरे गरे गर्छ कि बाबु मैले फिल्म इन्डस्ट्रीमा पनि भने नि म म कस्तो नेचरको मान्छे भन्दाखेरि म मा, ए नगर भन्ने भन्नेन कि म पनि त्यहाँबाट आएको हो होइन क्या आए ए क्यामरा चलाउ त एसिस्टेन्टहरूलाई मैले क्यामरामेन बनाइदिएको छु है होइन कोही फिल्ममा खेल्न आउँछ एक्ट्रिक भन्ने कसले सिकाएर सिक्ने होइन सिचुएसनमा आफूलाई परिमार्जित गर्ने हो नि होइन यसले गर्दैन भनेपछि यसले गर्छ गरौ तिम्रो डाइरेक्टर कसरी भयो यो एक्टर कसरी भयो आमाको पेटबाट सिकेर आएको होइन इन्स्टिच्युटबाट सिकेर हुँदैन एक्टिङ त होइन इन्स्टिट्युटमा एउटा टिचरले आफ्नो स्टाइल सिकाउँछ नि त होइन नौवटा रस नि त्यति नै हो अब तिम्रो ओरिजिनल तिम्रो जुन रिस हुने त्यो त त्यो त्यो चाहिँ हाम्रो आर्ट त्यो एक्ट्सको हुने चाहिँ गुरुले सिकाएर त्यो त्यो तिम्रो फेसमा ल्याउन सक्दैन नि होइन त्यसरी म के भन्छु नि जसले पनि एक्टिङ गरेर हुन्छ लाइफमा होइन कहिले रिसाइरहेको हुन्छ कहिले के गरेर हुन्छ कहिले रुइरहेको हुन्छ कोही मरियो हामी रुइरहेको हुन्छ कोही सेन्टिमेन्ट यो एक्टिङ सिक्ने भनेर सिकाउने चिजै होइन भन्छु कि म चाहिँ एक्टिङ कसरी गरौँ भन्ना सिचुएसनमा ढाल्ने त्यो हो क्या डाइरेक्टरको काम चाहिँ होइन अहिले अहिले हामी एउटा चाहिँ एउटा मोडमा हामी गइरहेछौँ नि त होइन यो इच्वरबाट आएको यो यहाँबाट चाहिँ थिएटरबाट आएको डजन्ट म्याटर थिएटर आमाको पेटबाट निस्केदेखि थिएटरमा छौँ हामी आमाले स्कुलिङ गरिरहेको छ दिदीले गरिरहेछ साथीहरूले गरिरहेछ स्कुलको टिचरले हामीलाई स्कुलिङ गरिरहेछ एक्टिङ निस्किरहे मान्छे कुटु भन्ने खालको कुरा आउँथ्यो क्या मेरो दिदीहरूले वारेर बनाएको झाड पनि त्यस्तै वारेर हो हामीहरू त होइन बिहानदेखि काठमार गऱ्यो कसैको मुटु बलियो हुनु पऱ्यो नि एउटा कुखुरालाई छुँदाखेरि जडाउँछ त्यो पनि हामी त राङ्ग काट्या काटे गर्छ हामी भनेपछि होइन मैले त हजारौँ हजार नै अब किन पेसै टे पाएपछि त मलाई त इजी भयो नि मलाई त कस्तो हुन्छ भने एभ्री कुरा पनि बाबु यो यो लाइनमा आउनु अगाडि कति गाह्रो थियो कसरी लिने के लिने कहिले डर भइरहेको थियो अब युज त भयो नि त अब तिमी त मास्टर भइसक्यो होइन त्यस्तै हामी पनि काम गर्दा गर्दा युज भयो हामीले के हाम्रो के सिकाउँथ्यो भने हामी भीमसिन भगवान्लाई मान्छौँ होइन अनि अर्को आदरणीय आदर गरेर मेरो चाहिँ भुट्ने माता मान्छौँ हामीले म अहिले चाहिँ गुरु गणेश मेरो मेरो गुरु हो बिहान उठ्यो गुरु गणेश मान्छु होइन पेसामा के सिकाएको थियो भने एउटा मारेर डसानलाई पुर्ने हुन्छ भने त्यो धर्म हो भने सिकाउँछ कि हामीलाई खड्गेहरूलाई चाहिँ होइन त्यो कुरा तपाईँले फेरि चलचित्र उद्योगमा नि लागु गर्नुभयो नि त मान्छे पिट्दै हिँड्नु थाल्नुभयो यसो भयो कि अब स्टार्ट म एउटा कुरा गर्छु आज बाबुले यहाँ आफैले पैसा खर्च गरेर चलाएर आयो होला अरे यो यो प्रोग्रामको तिम्रो चाहिँ प्रोड्युसर भयो बिहान स्क्रिनमा बसेको भाइहरूलाई त पैसा दिनु पर्यो नि होइन अब महिना मर्छ पैसा के भन्छ उसको परिवार हुन्छ नि त होइन पैसा दिएन दिन्छ के काम छोडिदिए भन्छ नि किनभने उसको पेट कराएको हो नि त होइन त्यो सठिन टाइममा पैसा दिएन भन्दा नि रिसोर्स छ नि भोलि क्यामेरा पनि चलाउने के हो यो स्थान पनि यसो यसो गरिदिन्छ भन्दाखेरि त्यो चिज चाहिँ भएन कि मान्छे किन क्रिमिनल हुनु पर्यो होइन एउटा एउटा विशुद्धै आवारा भन्छ हामीले चाहिँ पहिला विशुद्धै क्रिमिनल भएर को जान्छन् कोही दिन जान, त्यो को, कोही कोही ला कुलटमा को ला को लाग्छ कोही जोगर तासमा लाग्छ कोही अर्कोमा लाग्छ अर्कोमा लाग्छ तर समय परिस्थिति जब बिहेसकेपछि ऊ कन्ट्रोल हुँदै आउँछ नि त होइन म पनि कति कन्ट्रोल गरेर त्यही पनि अब म एउटा कस्तो हुन्छ भने यो नेचरमा पुरा फाइटिङ गरेर बिताएको भयो नि त म त चालिसौँ वर्ष भनौँ न फिमल्यान्डमै सत्तिस वर्ष भयो होइन हिसाब कति वर्ष त्यो पनि है अब मेरो हुन्छ त्यो पनि अब हेटामा जाँदा पनि तपाईँले एक किसिमको म गुन्डाइ थिएँ भन्नुहुन्छ होइन हजुर पुलिसको नजरमा अथवा रागो ढाल्नेदेखि लिएर चुनावमा नेतालाई जिताउने काम पनि गुण्डागर्दी गरेँ भन्नुहुन्छ हो चलचित्र उद्योगमा पनि मैले गुन्डागर्दी गरेकै हो मान्छे पिटेकै हो निर्मातालाई पिटेकै हो भन्नुहुन्छ होइन

मलाई फिल्मको सुटिङ भनेर लगाएर त्यहाँ मान्छे कुट्नु लायो नि त अनि मैले यस्तो पनि काम गर्ने सुटिङ मैले ल्याएर यसो गर्ने हो त होइन यसो गर्नु भएन भने तिमी दादा रे यो रे स्लाइङ वर्डहरू बोल्यो साथी साथी हो नि त चल्छ नि त मलाई मलाई त उसका नि त होइन त्यो उसकाको झोकमा म पनि मान्छे उस्काएपछि उसको अगाडि मलाई भन्नु भोलि बाबुले एउटा ठाउँमा हल्लाइरहेको ठाउँमा तिमी खत्तम रहेछ यो रहेछ नाना साथी चल्छ नि त बोलाएपछि तिमीलाई त बुस्ट गर्यो नि त फिल्ममा हामीले चलाउनलाई भुस गरिरहेको छ भुस uh -huh. गरिसकेपछि हान्नु परेन uh -huh. त्यसलाई देखाउनलाई मैले नगर हान्ने कि okay. नगर त्यो पैसा लिएर हानेको होइन है त्यो त्यो बेला पैसा लिएर चाहिँ हानेको होइन होइन नगर हालिसकेपछि त्यो मान्छेहरू ढल्यो ट्याक्सीमा बसेर हामी त टाप कसै हाल्यो हामी बस्दा पनि बसेन जब चाहिँ यो जामे मस्जिदमा आइपुग्दाखेरि भात खुवायो यसरी मलाई एक हजार रुपियाँ दियो रहेछ खल्टी भाल भने कि अनि यसो हेरेँ हजार रुपियाँ रहेछ हेर अब पैसै नपायो त होइन हेरबाट ब्याग गयो भए त मेरो एक्सेल भन यहाँ रो पनि आउने एसल लिएर हिँड्ने मान्छे हो नि मा त म फिल्म लाइन पनि मेरो एक्सेल लिएर आएछु मैले होइन ब्याग कसरी जाने मेरो बाउसँग उन्नाइस रुपियाँ लिएर झगड गरेर आएको जेठी कान्छीको टेन्सनले म त्यहाँबाट छुटेर आएको होइन जब हजार दिइसकेपछि क्या बुढीले सोध्यो के को यो पाकिस्तान फिल्मलाई चाहिँ अग्रिम अब एक महिना पछि आउँछ भनेर बुढीलाई दिएँ बुढी पनि खुसी भयो चामल त के बासमती चामलले तेह्र रुपियाँ एघार रुपियाँ पाउने बेलामा भात भातर खाएँ मलाई पनि अलिकति झड्का यसो ओहो मैले त्यो बेला दुई सर्ट हानेको थिएँ कि होइन मैले त अब त्यो मान्छे हेभी थियो नकआउट हानिदिई हालेँ मैले त त्यसले न मैले हान्थेन मलाई सुटिङ भन्नु लग्यो देन आफ्टर के हो भने फिल्म सिल्म छैन केही छैन कहाँ जाने होइन यसरी बुझो बाँच्नको लागि मान्छे कुट्नु भयो एक त इनोसेन्ट त्यसले उस्काएर हानिदिएपछि मलाई पैसा दियो त्यसपछि त पैसा आउने भयो नि त हामीले सुटिङ गर्दाखेरि क्यामरा चलेको सेयर पाउँथ्यो कि त्यो बेला फिल्म पनि थिएन चाहे okay. नेपाल चलचित्रबाट दुई वर्षमा एउटा बन्थ्यो अनि अनि चाहिँ क्योक्सन कराटेको चाहिँ स्कलरसिप जापान जाने छोडिसकेको थिएँ फर्केर जाउँ भनेर आएनखर्की फेरि त्यहीँ पुग्ने भयो होइन त्यही भएर त्यो भएर म चाहिँ त्यो एउटा क्लोटमै लागेको छ भनौँ न होइन तर मैले कसो भने उसलाई जसलाई पनि हिर्काएको छु एक हप्ता दस दिन चाहिँ मजाले बस्छ पछि ठिक हुन्छ त्यो चाहिँ त्यसरी हिर्कायो कि मैले चाहिँ जब तपाईँलाई बाहिरको मान्छेले नर्मल ओभरअल अरू मान्छेले होइन गुन्डा भनिदिन्छ नि तपाईँ आफूले त स्विकार्नुभयो म खराब व्यक्ति त भनिसक्नु yes. भएको छ यसैको अर्को भाषामा भन्दा बुझ्ने भाषामा भाषाभन्दा गुन्डागर्दीकै कुरा हुन्छ अरू मान्छेले गुन्डा भन्दा चाहिँ दाइलाई कस्तो फिल हुन्छ म त्यो बेला भएको थियो अहिले चाहिँ होइन सर्टै पिँढ्दा त्यो कन्टिन्यू गरे होइन नि एक वर्षसम्म त हामीले अब कामै पाएन पछि फिल्ममा आएपछि हामीले सबैले छोडेर फिल्ममा लगायो नि त शिव दाईलाई ग्रेट शिवराई शिवराईले यहाँ अरू द्वन्द निर्देशकहरू पनि तपाईँको प्रविधिका छन् नेपालमा छैन सबै राम्रो छ हो मलाई त भन्यो नि अब एउटा समय परिस्थिति म जहिले पनि भन्छु कि मान्छे कोही खराब हुँदैन कि सबै असल हुन्छ कि समय परिस्थितिले खराब बनाउँछ मान्छेलाई त्यो समय परिस्थिति म खराब भएको जब मैले त्यो काम चाहिँ छोडिसकेपछि एउटा मुस्लिम मुस्लिमलाई कुटन गएको थियो कि होइन मेरो मामाको केसमा गएर कुटुङ गएको सुनारामा ओ बाउ राजा तुम साउका बेता हो कि हेट्रोडाका दादा हो कि ऐसा मार्नेवाला काम गर्दा आयो भने के मेरो घरमा राँगा ल्याउँछ कि त्यो मान्छेले त्यो मान्छे पऱ्यो भा बा, तर बापको बोलेको भन्यो म त सातो पुत्रो गएँ मेरो यो केस त मेरो बल थाहा पायो भयो त मेरो बल यत्रो दुःख गरेर कमाएको नाम चाहिँ सर्ट हुन्थ्यो नि त होइन त्यहाँदेखि मलाई डर लाग्यो कि यो काम भयो म कुनमा म रहनु भुलोमा परेको छु त्यो म सिधै म हेटौँडा गएँ एकस किनेर ल्याएँ होइन एक्सेल आफ्नो आफ्नो लिएर आएँ चालिस हजारमा एक्सल बेचेँ ट्याक्सी किने ट्याक्सी चलाएँ बाबु मैले एक वर्ष ट्याक्सी चलाएँ मेरो ट्याक्सी होइन त्यसपछि मैले त्यो काम छोडिदिएँ त्यो ट्याक्सी पनि कमाउनु सकेन मै बिराएँ भयो ट्याक्सी बेच्दिएँ कोल्ड स्टोर खोलेँ चिया बेचेँ ग्लास माजेँ मैले कि यो लाइनमा आउनु लागि त्रिपुरेश्वरमा मेरो सानो एक कलको कि सानो कलको चाहिँ कोल्ड स्टोर थियो यो लाइनमा आउनु लागि एक सेल त्यसपछि मैले छोडिदिएँ होइन मैले के सोच्यो भने मैले त मास्क लगाएर यो रुमाल फेर हानेको थियो भोलि थाहा पाए पनि त्यसले पनि हान्छु भने त मान्छे जम्मै बलियो हुन्छ नि त आज मलाई चिनेन अहिले हुँदैन त्यति बेला कुटेको कुराहरू आउँदा मान्छे कुटेको कुरा त माग्नु भयो तर अहिले चाहिँ तपाईँलाई त्यस्तो काम बेकारमा गरेछु गरेको मैले मलाई एकदमै किन हुन्छ भने नाम सोधेर हान्नु पर्थ्यो नाम सोधेर हान्नु पर्थ्यो नाम सोधेर हाल्नु पर्थ्यो मैले सबैलाई अस्तो मागेँ होइन अब Uh, त्यो मैले वान वान एन्ड हाफ इयर जति त्यो जुन काममा लागेँ पछि मैले आफै आफैले त्यो त्यो मुस्लिम मगामा राँगा ल्याउने मान्छेले मलाई भनिसकेपछि झड्का लाग्यो कि मलाई uh -huh. ए तिमी त हेर्नको दादा uh -huh. साउको छोरा uh -huh. एक सय लिएर हेरौँ न थर्काएर एक सौ चलाए हिँड्ने नौ रुपियाँ तेल थियो है त्यो बेलामा त्यस्तो हिँड्ने मान्छे आज यो पैसाको लागि मान्छे कुट्ने आफै आफै मेरो ग्लाने भयो कि मलाई त्यसपछि चाहिँ मैले ध्यान केयर पछि त नाराहरू सबै छोड्यो हामी ग्याङले छोड्यो त्यसो फिल्म पनि आउनु थाल्यो uh -huh. होइन ना, नारा पनि रङ होइन कि समय परिस्थिति भएको नि भिज ऊ पनि स्ट्रगल गरेको म पनि स्ट्रगल गरेको नि ऊ uh -huh. पनि हुनखानेको परिवार म पनि हुनखाने अब त्यस्तो okay. लाग्यो त्यो टाइम त्यस्तो भयो पछि हामी ग्याङ जम्मैले छोड्ने हामीलाई uh -huh. आठ दसजना ग्याङ थियो कि यो काम राम्रो होइन भने छोड्दिएँ मैले चाहिँ होइन म म ट्याक्स चलाउनु थालेपछि उनीहरू पनि छोड्यो छ अब चलचित्र उद्योगमा के हुन्थ्यो भने जब हिरोहरूले टाइम नदिने कलाकारले टाइम नदिने त्यसपछि एक किसिमले उनीहरूलाई किडन्याप गरेर गराउने पनि अवस्था गर्छ किन प्रड्युसरलाई डुवाउनु भएन नि त यो काम दाइले कतिको भयो मेरो मामा घरमा मैले त्यो दिलीप रामायणलाई उठाएँ होइन जय कृष्णको कलाकारले चाहिँ तपाईँले उठाउनु भयो होइन मैले त दिलीप दिलिप दिलिपसँग मात्र थियो होइन दिलिपबाट उठाइदिएँ पछि गोपाल दाई आयो त्यसो फिल्म पनि मैले गरेर फाइट आएर मै दिएँ होइन ज जसरी फुसला आउँदाखेरि पहिला आफू बस्छ स्वास्थ्यमा बच्चाहरू याद हुँदैन एकछिनपछि याद हुन्छ फेरि प्रोटेक्सन गर्छ नि पहिला मेरो फिल्मलाई माया गर्नु पऱ्यो नि मैले त त्यसो लागि गरेको थियो होइन पछि मिल्यो अनि त्यसपछि मैले त्यो प्रविधि छ है नेपाली चलचित्र उद्योगमा कलाकारलाई किडनप गराएर सुट गराउँछ वान सफ वान टाइम चाहिँ गोल्डन टाइम के त्यो होइन गोल्डन टाइम नि अब त्यो बेला नायिका हिरोइनहरूलाई चाहिँ किडनप गर्नुपर्ने अवस्था आइकै होइन एउटा हिरोइनलाई चाहिँ त्यो बदमासको हिरोइनलाई चाहिँ बेलुका किताब गर्न आएको रहेछ अनि त्यो श्याम भट्टाईको वाइफ थियो नि त मलाई फोन गरेँ मैले फोन गरेँ त्यस्तो काम नगरेँ अर्का छोरी छोरीहरूलाई नगर अनि मैले भने श्याम भोलिको सुटिङमा ल्यायो भने हुन्छ दाई भन्यो श्याम भट्टाईको वाइफ थियो कि अहिले अमेरिकामा छ त्यो त्यो थियो अनि निखिललाई चाहिँ यो जयकृष्ण बसस्ट्यान्डहरूले किताब गर्न लगाएको थियो होइन त्यहाँ बहुत तनाव थियो त्यो बेला किनभने चलेको गयो नि त हो नि त्यो बेला चलेर त्यो सिवदाई यो सादिकमा सिवदाईले पाकिस्तानमा सात सातवटा एक दिनमा सातवटा सुटिङ गरेको थियो भनेको है मलाई yes. ता यो त्यहाँको त्यहाँ त एकदम हल्लायो त्यसले त दाइले त हल्लायो त्यहाँ रियलमा कहिले चाहिँ चालिस फिटबाट समुद्रमा हाम्फा लिन्छ बुङ ढिङ्गो सिङ्गो लगाएर हाम्फा लिएको छ फाइट गजब छ लुगै बाग जस्तो शिवराईलाई मार्ने भनेर सुपारी लिएको मान्छे उसको वाइफ चाहिँ शिवदायको फ्यान भएकोले चाहिँ तँलाई त मैले सुपारी लिइसकेँ कराँचीमा त के सुपारी mm -hmm. लिइसकेँ तर मेरो वाइफ चाहिँ तिम्रो लास्टै फ्यान हो म पनि तिम्रो फिल्म हेर्छु राम्रो छ तिमीले भोलि कराँची छोड्यो भनेर कि शिवदाय त्यही दिन गएछ कि तर जब शिवदायले यहाँ आएपछि त्यो अठार उन्नाइसवटा फिल्ममा एग्रिमेन्ट स्टार्ट भएपछि एग्रिमेन्ट थियो नि uh त -huh. शिवदाय पनि त्यहाँ डेटको डेटको प्रब्लम भएर okay. शिवरायलाई मार्न पठायो uh -huh. भने त धन्य शिवदायको लक राम्रो रहेछ कि शिवरायले uh -huh. मलाई भनेको यो चाहिँ अनि okay. गजेन्द हाम्रो मऱ्यो uh -huh. गजेन्द्र खाट बुन्नु थियो अरे कि लुकेको मार्ला अब मलाई पनि मार्थ्यो भन्ने भयो नि त होइन अब किलर आयो भने त के भयो जब शिवदायले यहाँ ल्यायो हामीले पनि त्यो बिचमा फिल्म नहुँदा यस्तो काम गरेँ जब कन्टिन्यू फिल्म आएको थियो पाँच वर्ष यसरी हामीले काम गऱ्यौँ कि यो इनिसियनलाई पाकिस्तानीहरूलाई थ्याङ्क्स पाकिस्तान फिल्म इन्डस्ट्रीलाई आज नेपाली फिल्म साई नेपाल चलचित्र बनाएको भए आज यहाँसम्म आउँथेन यसरी यदि शिवदालाई त्यो खालको सुपारी नलिने काम नगरेको भए इन्डस्ट्री यहाँ हुन्थ्यो म आएको छ म पनि हुन्थेन म त जापानमै हुन्थ्यो कि म हेरौँ हुन्थेँ तपाईँले सुपारी लिने काम गर्नु है गर्नु भन मैले त्यस्तो गरेन त्यही खालि के भन्दाखेरि त्यही मैले अघि भने नि मैले त्यस्तो गर्नै परेन के बाबु मेरो ब्याकग्राउन्ड राम्रो छ म हामी हाम्रो जातको जिम्मेदार हो म गर्नु पऱ्यो भने खालि यो दुईवटा स्वास्थ्यको चक्करमा लगाएर म यहाँ आएर खानु पऱ्यो भने मैले ड्राइभरसँग सेयर मागेर भात खुवाछु यार त्यो uh -huh. जो ड्राइभरले चाहिँ मलाई शिव दाई के सर सरी दाई एकै झर्कामा यसो खल्टीपाट निकालिदियो या खल्टी निकालिदियो उहाँलाई पनि त्यस्तो प्रब्लम पऱ्यो मैले एकै एकैझका झर्कामा जर्ड़। पाँचजना दिएँ सेम आयो कि भगवान्ले मलाई मिलाइदियो कि uh -huh. पच्चिस वर्षपछि सेम हेरौँ घट्दा घट्दा म उहाँलाई फोन अब सेयरमा खोजेर फर्काउनु भनेर फोन लगाएको तनावमा आएको थियो कि दाई के भने के ब भने कि त्यसले म त्यो दा त्यो दाईले त्यो दिन मलाई बिस हजारमा म बिसा दिन्थेँ कि uh -huh. मेरो सुटकिरे भएको स्वासिनीलाई दुई दिन भात नखाएको त्यो सेयर बेलुका खुवाएपछि अमूल्य पैसा भयो नि त्यो त त्यसलाई खो त्यो दाइलाई खोनलाई सबै राखेर एकदम तनावमा के बोधाई भनेको एकजना uh -huh. पाँच हजार लिने घरमा गार आएर चाहिँ के भने यहाँ पाक्ै सला चेन्ज निकाल्ने पाँच हजार गर्ने दिलाउनुहोस् त्यो दाइले विचारमा आयो भए भगवान्लाई धन्यवाद मैले एक सय लिएको मैले रिन्ती रेँ ओके okay. होइन ओके okay. अब केही एक्सन स्टारको कुरा गरौँ न तपाईँ आफू अब एक्सन डाइरेक्टर एक्सन स्टार शिव श्रेष्ठ शिव श्रेष्ठको राम्रो पक्ष के छ तपाईँले uh, yes. काम उसको त कोही घाइते भएन भने टाइमिङ एक्सप्रेसन मैले हानु नि ताइमा नै हो हुँदैन म एक्सप्रेसन हान्छु यो यसो हुन्छ तर हानेको चाहिँ दुई सय पाउन हाने चाहिँ हान्छ कि एक्सप्रेसन सिव राम्रो पक्ष शिवदाई त अब एक्सन शिवदायको नराम्रो पक्ष नराउट त्यस्तो छैन शिवराईलाई बिचमा एकपल्ट शिवराई ड्यामेज गऱ्यो कि शिवदाईलाई होइन शिवदाई पनि पाकिस्तानमै थियो अनि पाकिस्तान भनेर जाने त्यहाँ बिराटा बसदिने राई समाल त्यसै आएको होइन नि भुवन राई र शिवदाईले अलिकति चाहिँ समय दिएको भए त राई सम्माललाई गाह्रो हुन्थ्यो प्लस अर्जुनजङ साई दाईलाई चाहिँ त्यो केस नघटे भए त राई सम्माल सेकेन्डमा हुन्थ्यो अलिक धेरै नै साङ्गी जस्तो हुन्थ्यो कि शिवराईलाई राई समा अहिलेको अवस्थामा आउनुमा शिवदाई र भुवन दाईको अनि अर्जुनजङ्गे पोइन्टै हो अर्जुनजङ्ग साई दाईको पनि हो किनभने उहाँ त्यो केसमा पऱ्यो उहाँ स्टार थियो त्यो बेला लोही पाइपमा स्टार थियो नि अरु रञ्जन त राई समाल बनाइ हान्छ नि या त्यो त गोरो यस्तो हाइट भएको अरु साइ त राई समालको बारेमा राई समालको राम्रो पक्ष के त राम्रो पक्ष चाहिँ एउटा फिल्म एग्रिमेन्ट गरे कि अर्को फिल्म नगर्ने बरु uh बाह्र -huh. बजे एक बजे आउने होइन त्यो काम सकेपछि पनि अर्को गर्ने के किन उनीहरू धनी पनि हो जिमिन्दार हो उसले पैसालाई कहिले फोकस गरेन अहिलेको mm -hmm. यो एउटा फिल्म चलेको कि चालिस लाख भने चाहिँ राई समान त्यो बेला लिन्छ अब दस लाख लिन सक्थ्यो कि होइन राई हामलले डेढ लाखभन्दा कहिले बढाएन mm -hmm. त्यसले राई हामीले गर्दाखेरि मैले एक लाखभन्दा माथि बढाउन सकिनँ mm -hmm. मैले राजेश तिनीहरू टाउको बिग्छ यार मेरो नाम बिग्छ हामीले जहिले पनि यतिकै लिइराख्ने होइन राजेन्द्र इन्डिजी चल्नुपर्छ भन्ने भावना भएको मान्छे हो है पक्ष के थियो नरामण पक्ष भनेको उसलाई कुन फिल्म गराएको थाहै हुने यति बिजी थियो होइन त्यस कारण उसको धेरै फिल्म फ्लप छ होइन अनि जस्तै कि फ्लप र हिटको कुरा गर्छ आज चाहिँ अब वर्षमा uh -huh. त्यसले के नभए पनि तेइस वटा फिल्म गर्थ्यो uh -huh. सत्र अठारवटा चर्ट हुन्थ्यो चार पाँचवटा हिरो हुन्थ्यो त्यो बोलेको अघि थाप्छ नि रायसम्मलाई त्यसै टेकेको त्यसको श्रेय चाहिँ त्यसले धेरै रायसिंहले मैले सरे है कहिले कहिले त्यसले त्यो भन्ने चाहिँ साथीमा यो मेरो बोल चलि यसो छ माइन नगर्नुहोला शिवराज र रा भोर्नाले राम्रो टाइम लिएर अरुजन दाई त्यस्तो नपरायो भ्या राजसभा थियो नेपाली फिल्म आउँथ्यो यतिको यो हन्ड्रेड पर्सेन्ट हुन्थ्यो तपाईँ मान्नु चाहिँ मान्नु न राईसभालाई महायक होइन फिल्म सङ्ख्याको हिसाबले महानायक मैले तिनवटा संज्ञा दिन्छु है महानायकहरू पहिले त सबै त दर्शकलाई दिन्छु होइन जस्तो कि अहिले हामीलाई सुपर पावरहरू चाहिँ हाम्रो प्रधानमन्त्रीजी बनाइदिनु भयो अध्यक्ष भयो शेरबहादुर दाई भयो दा सबै पार्टीले बना बनाएको जनताले हो नि त उनीहरू आफै बनायो भने जनताको मन जितेर भएको हाम्रो पनि कसलाई भन्नुहुन्छ शिव दाई शिवदा लमा फोन दाई गरिबहरूको लागि युनिभर्सल राईसम्म ए तिनजनाको तिनवटा छ कि महानायक कसलाई भन्ने त थियो होइन शिवदायको कामको कुरा गर्नुभयो भुवन दाईको कामको कुरा गर्नुभयो तर यहाँ त रानायकको विवाद आएको छ नि पुराना कलाकार कतिले महानायक मान्ने कि नमान्ने नयाँले कतिले मान्नुपर्छ भन्ने होइन तपाईँहरूकै तपाईँहरूकै समकालीनले पनि विवादको विवादकोमा धेरै कुरा बोली हिँड्नुभयो होइन महानायक देव के फरक पर्छ र भने राईमालले पनि पच्चिस वर्ष त हल्ला नि यार त्यो यो ख्याल गर्ने होइन नि मान्छे जागिर खाएर रिटायर हुन्थ्यो यार हल्लाको हल्लाइ गऱ्यो उसले धेरै भन्छ कि राई छमाले धेरै प्रोडुसर डुबायो अरे कमाउन्ट पनि धेरै कमायो नि त राईसमालले धेरै प्रोड्युसर डुबाएकै हो त म त त्यो भने यार यो यो ग्याम्लिङ mm -hmm. mm -hmm. हो okay. रा फिल्म लाइन भनेको ग्याम्लिङ हो क्यासिनो जस्तै हो ओके होइन जसले पनि राम्रो फिल्म बनाउँछ चल्छ चल्दैन भन्नु मैले पापी पैसा कमाएँ मामा घर कमाएँ रामसँग राम गराएँ कमाएँ नथिङ इन्पोसिबल डुबाएँ के भन्नु त म होइन नेभर के फिल्म भनेको चिज पब्लिकलाई मन पर्छ हुन्छ फेरि चल्ने पनि एउटा सिजन चाहिन्छ है बेसी सिजनमा राम्रो राम्रो फिल्म फ्लप भएको छ ओके अब विराज भट्टको कुराहरू एक्सन स्टार पनि के मेरो कुरा सुनेछ निखिलको सबसिटमा स्टार बनाइदिएको छ अनुहारले त हिरो बन्ने खालको भिलियन बन्ने खालको नि त अहिले विराज भट्ट स्टार हुन्थ्यो भने निखिलले राम्रो काम गरे भए त बिहान र स्कुनको मान्छेसँग न्यु खोजेर विराज भट्ट बनाएको हो विराज भट्ट तपाईँले उसको पनि कन्ट्रिब्युसन छवि ओजाको पनि छ प्रड्युसरको पनि uh -huh. छ डाइरेक्टर पनि छ uh -huh. जब निखिलले न्यु खोजेँ नि त इन्डस्ट्रीमा म बाहेक कोही पनि छैन भन्ने लेखै निकालेको थियो नि त भोलि म पिकमा जाउँलाई अरे रायेन्द्र खर्गी बाहेक कोही छैन न uh -huh. मा मा uh -huh. को ना, ना कलाकार छ न प्रड्युसर छ न डाइरेक्टर छ न क्यामराम्यान छ भने पनि अनि अनि ऊ आउँदैन सेम घटना हो नि त यो okay. निखिलले नेपालमा नेपालमा मलाई एक्सन गराउनु कोही छैन भने जब पत्रिकामा आइसकेपछि मैले रेखा थापा म एक्सन लाइक बनाइदिएँ नि त सबै ठोक गर्नु मास्टरसँग तपाईँको इगो छ छैन त्यो बच्चासँग इगो छैन मैले त कतार लगेको उसले फर्स्ट बोइङमा बसेको मैले लगेको बोइङ उसलाई त मैले चौध दिन कतारमा सम्झाएको तिमी जसँग पनि काम गर निखेल योसँग गर्ने यो यो राजनीतिकमा नफास् त्यो पनि सोझो केटा हो त्यो बेला सुरेश दर्पण सर्पण कसले कसले फसाइदियो कि त्यसलाई बिराज भट्ट पनि बनाइदिएँ रमित ढुङ्गानालाई स्टार बनाइदिएँ फेरि हेर्नु रमित त्योभन्दा अगाडि त चक्लेटी के यो मोग लिनु हिट भइरहेको थियो नि बाबु त बिराज भत्त त केही थिएन नि होइन हामी त इगोले विराज भट्ट छवि ओजालाई धन्यवाद भन्नुपर्छ रेखा ठापालाई धन्यवाद भन्नुपर्छ विराज भट्ट बनाउनुमा बन एक्सनमा राई नखागलाई धन्यवाद भन्नुपर्छ उसले मान्छ ओके okay. होइन उसले okay. मान्छ ऊ उसले कहिले बिर्सिँदैन मैले उसलाई के भन्थ्यो भने हेर भाउ तिमी रमित ढुङ्गाना सँगै थियो तिमी ब्युटी पार्लर जाऊ मेकअप गर राम्रो गर होइन तिम्रो अनुहारले लभ छ गर्नु कोही आउँदैन तिम्रो एक्सन तक्छ एक्टिङ गर मैले फोजफुरी फिल्म गर्दाखेरि उसलाई दिनभर दिनभर राई सिकाउँथ्यो कि तिमी खोज्दै हेरौ उनीहरूले एक्टिङ गरेको हेर अग्निज्वाला र अनि कबई मिलाउनु हाम्रो भन्ने फिल्म गरिरहेको थियो कि तिम्रो के छ बाबु अहिले के छ नि दाई हुन हौ उसले मलाई फलो गरे कि मेरो कुरालाई mm -hmm. तिमी बडी बना तेरो फाइटिङ स्किल तग्रा छ राम्रो छ एकदम बेस्ट छ होइन अनुहार छैन अनुहार तिम्रो डायलग डेलिभरी सोलिड गर प्रताप सुब्बा दाईसँग सिकेको हो नि त एक्टिङ त उनी पनि लकीले उसलाई भोजपुरी फिल्ममा कटो लगाएर एउटा एउटा गाना छ कटोमा नाचेको छ यो के कब मिलाउनु हमारमा पछि गरेको सजनो अनाले सजना खेलाडी गरेको मैले चाहिँ होइन त्यसमा कटो लगाएर नाचेको छु चस्मा लगाएर ओके होइन जब उसलाई भोज फिल्ममा इन्ट्रोई भयो नि त एक्सन सोलिड भइहाल्यो ढाल पर्साल छ नि अनुहारले पो साथ नै हाई साय त त्यो चाहिँ यो बिहारी भन्दा खतरा छ नि दु बिहारी त ह्यान्डसम छ नि उसलाई कसले भ्यायो नेपालमा पो भएन तपाईँको साथ दिएको छैन म त हिरो हुनु हुनुभयो नि मैले जिउमा आगो लगाउने काम र फाइट गर्ने काम हो अरू केही होइन मेरो काम चाहिँ के मैले गिरिश बुकलाई चाहिँ रङ्गशालामा सो गरेको थियो होइन अनि सोबिर बस्ने त चाहिँ जयकृष्ण मेरो प्रिय मेरो भाइ किन हो किन आई डोन्ट नो होइन उसलाई पनि मैले त मैले स्क्रिप्ट दियो तँले घर बनाउँछ बाबु भने घरै बनाए अग्नि यदि मैले अनुहारै नपरेको हिरो राजेन्द्र खड्गी पनि हो है भन्यो भने के हुन्छ हो हो एकदम म म त्यसमा हन्ड्रेड पर्सेन्ट सही हुन्छ अब निखिल उपतिको कुरा गरौँ मैले चारजना स्टारको कुरा गर्दैछु निखिल उपतिको राम्रो पक्ष के केटा तपाईँलाई धेरै नराम्रो पक्ष नै भनिदिनु पनि निखिल उप्रेतीको त राम्रो पक्षको कुरा गरौँ न होइन त्यो त सालिनो हो एकपल्ट आँटिलो केटा पनि हो होइन तर उसलाई मिसयुज गर्यो कि मिसगाइड गऱ्यो तपाईँले नै सिद्ध्याउनु भएछ नि त निखिलको बिराज ल्याउनु भएछ रेखा ल्याउनु भएछ सिध्याउने खेल त उसले जब नेपालमा कोही फाटा छैन भनेपछि त निखिल उब्रेती शिवदर्शन हलमा कुहिएर बसेको मान्छे हो नि त अग्निपटफ त ल्यायो नि ल्याएन अनि त्यसपछि हामीले चाहिँ फिल्म बनाएको कर्तव्यमा ल्याएन त्यसलाई अनि जसले खोला तरै लोरो बिर्स्यो खोला फेरि आउँछ नि त आउँदैन लौरू तपाईँले क्रेडिट नपाउनु भएकोले थियो तपाईँले सिद्ध्याउनु भयो भन्नु त्यसो भए म मात्रै होइन चेलिन्जी बस्ने अनि ऊ के दिपक श्रेष्ठ छवि ओझा रेखा थापा उसले रेखा थापालाई आउट गऱ्यो था। नि त राय नखर्गी आउट गरेँ नि त त्यही भएर मैले मेरो फिल्ममा मेरो फिल्ममा रन सङ्ग्राममा उसलाई साइन गरेको उसले एउटा यस्तो लेख लेख्यो कि मैले राय नखडीको चेलाहरूको लागि गरिदिएको भनेर लेखेपछि ऊ आउट गरिदिनु मैले मैले नि यो फिल्म बन्द त्यो बेउको मान्छेको कुरा सुन्छ कि मेरो चेलाहरूले मेरो मेरो चेल कुरा सुन्छ मेरो चेलाहरू कस्तो ग्रास रुटमा आएको केटाहरू आज टक्सन चल्ने बनाएको गुरुको कुरा सुन्छ कि मेरो बाउको कुरा सुन्छ कि मैले अर्का कुरा सुन्छ उनीहरूको लागि त बाउ हो नि म गार्जियन हो नि निकै उब्जे लेखेको छ कि मैले चाहिँ चेलाहरूको कुरा सम्झेर अनि साइन गरेको हो भनेर उसले गरेबित्तिकै रेखा थापाले मलाई फोन हाने सबैले फोन हानेर कहाँ घरमै आयो तपाईँलाई अब के रनसङ्ग्राममा चाहिँ निक्लियो उडेट नभए खतम तपाईँ यहाँ त्यहाँ भन्नु थाल्यो था आउट नागे यो ना फिल्म भन् तिमीहरू गर नगर्ने भनेपछि त स्टोरी मेरो मेरै नम्बर बिगाउनु पर्छ होइन आउटै गर्ने पछि त होइन के भयो भने डेटको के अब हामी सबै मिलाइसक्यो जोमसम्ममा डेटको आलताल के त्यही फेरि कि अनि लेख पनि हेरेँ मैले नागेलाई देखाएँ यो के हो त्यो आउट आउटै गर्ने भनेपछि नेपाली चलचित्र उद्योगमा राजेन्द्र खड्गीले धेरै गेम खेलेको रहेछ आज त त्यो फिल्ड हो मलाई यहाँ सुन नायिकाहरूलाई त म चलाउँछु किनभने छवि ओजाको फिल्डमा हिरोइन छाने काम उसको हिरो छाने काम मलाई जिम्मा दियो कि मैले फोनमा हिरो बनाइरहेछु कसलाई नवीन श्रेष्ठ त्यो हेटौँडाको मेरो भान्जा रहेछ मेरो साथीको दिदीको छोरा रहेछ काजी भान्जा हिरो हुँदैछ तिमीले भने हिरो हुन्छ र हुँदैन भन्यो ए <laughs> हो आिरो सुशील छेत्री खुट्टा ढोक्यो हिरो बनाइदियो रमेश सुप्रेडी घरमा आयो होइन <laughs> मेरो भिलन ठाउँमा उसलाई खेलायो पराए घरमा पैसा नलिएँ बाबु दस हजार लियो हिरो डिबो राय मान्छेलाई मैले भनेपछि ओके नि हिरो बना भनेपछि ग्रान्ड डिजाइनर होइन एउटा हुन्छ नि टस् टु गोल भन्छ नि त okay. जस्तै कि फर्स्टमा मैले धीनेश शर्मालाई हिरो बनाएँ धिरेन uh -huh. साके हिरो भइसकेपछि चलेको थिएन धिरेन साकेले फेरि पिकमा ल्यायो वान टाइम चाहिँ पछि ऊ आफै खत्तम भएर गयो होइन अनि विराज भट्ट भयो अनि त्यसपछि आएर यो यो अहिले हिरो फोनको भरमा हिरो भएको नबिन भयो होइन अनि त्यसपछि खुट्टा ढोकेरी भएको सुशील छेत्री भयो हिरो बनाएको कति हिरो मैले अहिले अझ दिमागमा आइरहेको छ प्रायः हिरोहरू को भने रायो नखरि भन्छ किनभने सबैले मलाई हिरो छान्न मलाई दिएको थियो हिरो पनि हिरो तपाईँ हुनुभयो अब म चारजना एक्सन स्टारको नाम लिन्छु तपाईँले एकजना नाम रोद्नुपर्छ है शिव श्रेष्ठ राई समाल विराज भट्ट निखिल निखिप्रीति राई मलाई शिवदाय शी, नो no डाउट एक्सनमा शिवदाय अरे पाकिस्तान थर्काएको मान्छे एक्सनले अब अब अरू अहिले विराज भट्टले त्यही भोजपुर थर्काइरहेको छैन भोजपुर थर्का चारजना मध्ये एक्सनमा शिव शिवदाय हुनुहुन्छ ओके अब तपाईँले काम गर्नुभएको हिरोइनहरू एकजनालाई रोज्नु पर्ने म त करिस्मा रोज्छु किन भन्दाखेरि करिष्माको एक्टिङ कम होला ब्युटिनेस धेरै रेखाको एक्टिङ राम्रो होला तर करिस्माको अघिसम्म सल्लाह भने त करिस्ले पहिले हेर्छ नि त म म करिश्माको चाहिँ एक किसिमको मेरो एकदम क्लोज घनिष्ठ साथी पनि हो त्यो फ्रेन्डली राजन भन्छ मलाई म करिश भन्छु होइन अब हुन त यो रेखाले म भुन्थी भन्छु त्यसले दाई भन्छु उसले पनि मलाई एकदम राम्रो छ दुईजनाको होइन तर राम्रैमा त रेखाले पनि मान्छ नि कैसमा त कैसमा भन्दा ऊ राम्रो छैन नि त त्यो काली काली राम्रो छ राम्रो छ तर गोरी चाहिँ त्यो एकदम अहिले पनि हेर न अब मेरो विचारमा पचास वर्ष पुगे अहिले पनि राम्रै छ एकदम ओके अब नेता नेताको नाम दूपचन्द विष्ट प्रचण्ड कमल थापा मध्ये एकजना रोज्नुभयो भने तपाईँ कसलाई रोउनुहुन्छ सबैसँग काम गरिसक्नु भएको छ हुनुहुन्छ होइन मैले चाहिँ रुपचन्द राईको थाहा पनि नबुझेको तर उहाँ वा, पनि कम्युनिजम हो बित्नुभयो होइन अलिकति उनीहरू विषय कमल थापा दाई पनि देश हाँक्ने मान्छे हो उहाँको जुन सर्कलमा त्यति हुन सकेन होइन प्रचण्ड राईले धेरै दुःख गरेर मैले प्रचण्ड पट पढेको है म म रूपचन्द विश्व पनि पढ्न पाएन कमल थापा पनि पढ्न पाएन प्रचण्ड पट पढ्दाखेरि यो देशलाई सच्चा नेता हो म अवश्य मसुम देख्ने भएर मैले चाहिँ जहिले पनि प्रचण्ड राईले चाहिँ म जहिले पनि रेस्पेक्ट गर्छु भने प्रचण्ड म प्रचण्डलाई घस्किरहेको हुन्छ को अरू पनि भनिरहेको हुन्छु दाई देश तपाईँको हातमा छ mm -hmm. केपी ओलीलाई पनि राम्रो छ सबै नेताहरू राम्रो त प्रचण्ड तपाईँले रोज्नुभयो होइन अब अहिले कम्युनिस्टकै सरकार छ होइन एकजना अब अर्को नाम दिन्छु एकजना प्रचण्ड तपाईँले भर्खरै अर्को रेस्पेक्टेड पर्सनै नाम लिनुभयो रेस्पेक्ट गरेर केपी ओली प्रचण्ड र केपी ओलीमा रोज्नु पऱ्यो तपाईँ कस्ताहरू दाजुभाइ दुईजना एउटा रोज्नु पऱ्यो भने एउटा होला नि तपाईँको केही हो अब रथ चलाउनु नचला म बाबुलाई तर अहिले रथको दुइटा पाङ्राको काम भइरहेको छ दुईजना मारामार भइरहेको छ नि एउटा प्रधानमन्त्री छोड भन्छ एउटा म बन्छु भनिरहेको छ नि त भइहाल्छ को रोज्नुहुन्छ तर एउटाले प्रधानमन्त्री छोड्दिनँ भनेर रोज्नुहुन्छ कि एउटाले प्रधानमन्त्री छोड म प्रधानमन्त्री हुन्छु भनेर तपाईँ चाहिँ भोलि राम्रो गर्ला अहिले राम्रो गर्छ हेर्नु के अहिले ध्रुव ध्रुवसाध्यरा गर्नुपर्छ काङ्ग्रेस अहिले जति पनि डेभलप भएको छ नि त अहिले जति पनि हेर्नु ठाउँ ठाउँमा ढलान्छ ठाउँ ठाउँमा यो छ यो छ जेसुकै होस् जतिसुकै खाओस् उनीहरूले तर अहिले त बाटोघाटो बनाउने यो किन उनीहरू पनि डर छ नि जनता देखेर त डेभलप डर लाग्यो कि अब किन केपीओ प्रचण्डलाई एउटा मात्रै लिदियो भनेदेखि मलाई पनि गाह्रो पर्छ डर लाग्यो क्या तपाईँले किनभने त्यस्तो होइन दुईटैवटा पार्टीमा छ नि मैले भनिसकेँ नि मलाई मलाई मैले सपोर्ट गर्नु पऱ्यो भने म प्रचण्डलाई सपोर्ट गर्छु त्यो त कुरै छैन नि होइन त्यो त हन्ड्रेड पर्सेन्ट दुईजना संसारकर्मी जो जसले तपाईँको इन्टरभ्यू लिएर भाइरल भएको छ इन्टरभ्यू पनि प्रकाश सुवेदी ऋषि धमला एकजना रोत्नु पऱ्यो कथाहरू हुनुहुन्छ दुवैजना तपाईँले पागल पनि भन्नुभयो छ कारण त्यसँग ड्यासिङ छ प्रकाश सुवेदी पनि राम्रो छ उसँग ड्यासिङ कमजोर छ आज तुलना गर्नु नि तपाईँको अगाडि चाहिँ बाबुको अगाडि हिजो दुईजना कस्तो ग्रास रुटमा के थियो तिमीलाई थाहा छैन तिमी पनि बिस वर्ष बिताइसक्यो अस्ति मात्रै चाहिँ एउटा प्रकाश सुवेदी भन्ने चाहिँ बिसौँ वर्षदेखि चाहिँ टेलिभिजन चलाएर आएको मान्छे एकजना अस्ति मात्रै हिमालय टेलिभिजनबाट चाहिँ यो हमलाको ढमला चलाउने मान्छे एकजना हो त्योभन्दा अगाडि त केही थिएन उहाँको त खालि त्यो के के क्लब उहाँको रिपोर्ट्स क्लब चलाएर आयो भने त उहाँलाई थिएन यदि सर्ट पिरियडमा यत्रो स्ट्रङ काम गरेर च्यानल च्यानलसुट खोलिन् <laughs> त अनि उहाँ चाहिँ अहिलेसम्म प्रकाश सुबिदीले कुन चाहिँ प्रधानमन्त्रीलाई कसलाई कसलाई लिएको छ र उहाँलाई <laughs> टाइक्निक <देखने> लिन्छ नि <laughs> किन भन्दा मैले त्यसमा के देखेँ भने <laughs> त्यो पनि देशको लागि माया गर्ने मान्छे रहेछ कि जाने नजाने उसले जर्नलि जर्नलिजम पढे पनि होइन होइन बरु मैले चाहिँ मार्सल चाहिँ मैले डिग्री गरेको छु होइन उहाँको अनुभव धेरै छ कि उहाँको चाहिँ होइन पढ्नै पर्छ भन्ने छैन नि त पढ्ने कुरालाई शान्ति हो भने आमा बाउले पढेछ आज हामी यहाँ पुऱ्याएछ यत्रो हुर्काएछ आमा बाउलाई के भन्यो देव भएर तपाईँ रिसिता मलाई दिनुहुन्छ समय देव धन्यवाद यति बेला यो टेलिभिजन हेरेर दर्शक बसिराख्नु भएको छ हाम्रो कुराकानी अन्तिममा हाम्रो दर्शकलाई के भन्नुहुन्छ यो बाबु पनि म जस्तै हो बिस वर्ष अगाडि केही जाने थिएन म पनि जाने थिएन होइन आज यहाँ पुऱ्याइदियो भाइलाई बाबालाई पनि धन्यवाद हाम्रो चाहिँ मिडियालाई बाबाहरूले चाहिँ हाम्रो फिल्म लाइन गरेको योगदानलाई पनि धन्यवाद उनीहरूले प्रचार भए हाम्रो फिल्म चल्छैन हजुरहरूको समस्या ल्याइदियो र सम्पूर्ण यो हामी दुईजनालाई बनाउने चाहिँ हजुर नै हो यसरी नै उहाँलाई सफल गराइदिनु मैले पनि गर्दैछु तपाईँकै आएको छु धेरैले राय नखल्के हरायो खत्तम भयो भनेर थियो यो बुढो मप्चिसक्यो भने थियो फेरि आइरहेको छु तपाईँले मलाई भाइरल बनाइदिएको छु अलि तिठो मिठो बोल्छु क्षमा गरिदिनु ल नेपालको माया गर्छु हस् समय धन्यवाद थ्याङ्क यू बाबु दर्शकबिन्दु आज हामीले सफल चलचित्रकर्मी राजे खड्गीसँग कुराकानी गऱ्यौँ उहाँका धेरै मनका कुराहरू आज उहाँले राख्नुभयो उहाँले जे बोल्नुभएको छ मनदेखि बोल्नुभएको छ र कतिपयले मन पराउला त्यस्ता कुरालाई कतिपयले मन नपराउला तर राजा खड्गी जे बोल्छ मनदेखि बोल्छ यस्तै कुराकानी आज भयो र यो कार्यक्रमलाई तपाईँले युट्युबमा पनि हेर्न सक्नुहुनेछ आजको कार्यक्रमबाट सम्पूर्ण युनिट चाहिँ म कार्यक्रम सञ्चालक राजप्रेष्ठ बिदा चाहन्छु हस्त नमस्ते बा बाई लभ यु अल यो टेलिभिजन हेर्दै गर्नु होला